एकछिन बाहिर जाँदा कतिखेर आउँछस् भन्ने मेरो भाइ आज किन केही बोल्दैन खै। रिसको बेला पढाइ घर जा भन्ने मेरी आमा पनि रुँदैछन् त है। पढ्नु पर्छ है छोरी भन्ने मेरो बा आज मन कठोर पारेर किन पढाइ घर पठाउन खोज्दैछन् खै। चियामा चिनी ला छैन, कति हाल्नु पर्छ थाहा छैन। आजसम्म कलम मात्र समातेको मेरो हात घरको जिम्मेवारी सम्हाल्न त गाह्रो हुने रहेछ। आफूले खाएको थाल समेत नमाज्ने म यहाँ त खाना पकाउने भाँडा पनि माझ्नु पर्ने रहेछ। पढाइ घर गए